हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बीबीएस 4th इयरको फाइनेन्सियल म्यानेजमेन्ट सब्जेक्टको वर्किङ क्यापिटल इस्टिमेसन हामी पढ्दै थियौँ, जसमा हामीले करेन्ट एसेट्स अथवा करेन्ट लायबिलिटिजबाट चाहिँ हामीले के निकाल्न सक्छौँ, वर्किङ क्यापिटल निकाल्न सक्छौँ भनेर पढिसकेका छौँ र हाम्रो करेन्ट एसेट्समा के पर्छ र करेन्ट लायबिलिटिजमा के पर्छ भनेर पनि पढिसक्यौँ। र हामीले यसभन्दा अघिको भिडियोमा जस्तै स्टकको चाहिँ स्टक अफ द डब्लुआइपी अथवा स्टक अफ द र मेटेरियल अथवा स्टक अफ द फिनिस गुड्स चाहिँ कसरी निकाल्ने भनेर हेरेका थियौँ। र आज हामी यस भिडियोमा सन्ड्री डेब्टर्स अथवा रिसिभेबल्स अर सन्ड्री क्रेडिटर्स र कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने भनेर हामी यस भिडियोमा हामी हेर्न जाँदैछौँ। र आजको हाम्रो क्लास सुरु हुन्छ। हाम्रो टपिक रहेको छ इन्भेन्ट्री अथवा सन्ड्री डेब्टर्स है। सन्ड्री डेब्टर्स कसरी आउँछ त हाम्रो सन्ड्री डेब्टर्स भन्ने कुरा भयो नि त। तर हामीलाई थाहा छ नि सन्ड्री डेब्टर्स भनेको चाहिँ के हो भन्दा चाहिँ हामीले चाहिँ अथवा कम्पनीले चाहिँ सेल्स गरेको छ टु द डेब्टर्सहरूलाई अन द क्रेडिट भनेपछि यो कहिले आउँछ भन्दाखेरि चाहिँ इट अराइज वेन कम्पनी सोल्ड गुड्स अन क्रेडिट बेसिसमा चाहिँ यदि कम्पनीले चाहिँ कुनै पनि गुड्सहरू चाहिँ सोल्ड गर्दैछ भनेदेखि चाहिँ हाम्रो सन्ड्री डेब्टर्स अथवा रिसिभेबल म्यानेजमेन्टको चाहिँ कुरा आउने गर्दछ। र अब यहाँ हेरौँ है, हामीले पहिल्यैदेखिबाट पढेर आएको एउटा कन्सेप्ट भनेको के हो भन्दा चाहिँ हामीले चाहिँ डेब्टर्स हुन्छ नि, यो डेब्टर्स केमा निकाल्छौँ भन्दाखेरि हाम्रो क्रेडिट सेल्स है, क्रेडिट सेल्स डिभाइड बाई 360 or 365 or 12 month अथवा 52 एज द केस मे बी होइन, जुन केस हुन्छ त्यही नै हामी राख्छौँ। इन्टु हाम्रो के आउँछ डेब्टर्स कलेक्सन पिरियड। डेब्टर्स कलेक्सन पिरियड के भयो यो भनेको डेब्टर्स कलेक्सन पिरियड यसरी आउने भयो। र डेब्टर्स कलेक्सन पिरियड र अब यसमा क्रेडिट सेल्स पनि राख्यौँ नि त हो। यसरी हामीले चाहिँ पहिल्यैदेखिबाट चाहिँ डेब्टर्स निकाल्छौँ भनेर पढेका थियौँ भनेदेखि यो भयो हाम्रो एउटा मेथड है। र अर्को मेथड के छ भन्दा चाहिँ हामीले डेब्टर्स चाहिँ क्यालकुलेटेड गर्ने है, केमा भन्दा चाहिँ डेब्टर्स क्यालकुलेटेड अन क्यास कस्ट बेसिस। क्यास कस्ट बेसिसमा चाहिँ हामीले के क्यालकुलेट गर्नुभयो, डेब्टर्सलाई चाहिँ क्यालकुलेटेड गर्नुपर्ने भयो। भनिसकेपछि यो केसमा हाम्रो के आउनुभयो क्यास कस्ट जुन टोटलमा हुने गर्दछ डिभाइड बाई 360 or 365 अथवा 12 or 52 एज द केस मे बी है, जुन केस हुन्छ त्यही नै हामी राख्छौँ। इन्टु डेब्टर्स कलेक्सन पिरियड गऱ्यो भने हाम्रो के आउने भयो, डेब्टर्स चाहिँ हामीले क्यालकुलेट गरेको मानिन्छौँ अन द बेसिस अफ द क्यास कस्ट। अब क्यास कस्ट भनेको के हो त भन्ने कुरा आयो है। क्यास कस्ट भनेको के हो भन्दा चाहिँ यसले के इन्क्लुड गर्छ भन्दा चाहिँ अल एक्सपेन्सेस इन्क्लुड गर्छ बट इट एक्सक्लुड कस्ट which do not involve any cash outlay। भनेपछि के भयो भन्दा चाहिँ यदि यस्तो खर्च जुन खर्च इन्कर भए पनि बिजनेसबाट चाहिँ क्यास आउटफ्लो हुँदैन भनेदेखि अथवा बिजनेसले चाहिँ त्यसको लागि चाहिँ कुनै पनि पैसा तिर्नु पर्दैन भनेदेखि त्यस्तो एक्सपेन्सेसलाई हामी के भन्छौँ, त्यस्तो एक्सपेन्सेसलाई हामीले क्यास इन्भल्भ अथवा क्यास आउटफ्लो नहुने एक्सपेन्सेस भन्छौँ, जुन चाहिँ हामीले इन्क्लुड गर्दैनौँ क्यास कस्ट निकाल्ने बेलामा। भनिसकेपछि हाम्रो त्यस्तो एक्सपेन्सेस जसले चाहिँ बिजनेसमा चाहिँ कुनै पनि क्यास आउटफ्लो गर्दैन भनेदेखि
त्यस्तो एक्सपेन्सेसहरूको हाम्रो एक्जाम्पलमा मेन पर्ने भनेको हाम्रो के हो भन्दा डिप्रिसिएसन इन्कर हुन्छ र चार्ज पनि गरिन्छ टु द प्रफिट एन्ड लस एकाउन्ट। तर यसबाट चाहिँ हाम्रो बिजनेसबाट चाहिँ कुनै पनि क्यास आउटफ्लो चाहिँ हुने गर्दैन है। र यस्तो डिप्रिसिएसन भने मतलब यस्तो एक्सपेन्सेसहरूलाई चाहिँ क्यास कस्टमा चाहिँ इन्क्लुड गर्ने गरिँदैन। र त्यसै गरी अर्को के रहेको छ त, जस्तै एमोर्टाइजेसन अफ एक्सपेन्सेसहरू, कुनै पनि एक्सपेन्सेसहरू चाहिँ हामी एमोर्टाइज गर्दैछौँ भनेदेखि त्यस्तो एक्सपेन्सेसहरू पनि हाम्रो क्यास कस्ट निकाल्ने बेलामा चाहिँ इन्क्लुड हुने गर्दैन। यो भयो हाम्रो डेब्टर्स चाहिँ क्यालकुलेट गर्नु पर्यो अन द बेसिस अफ द क्यास कस्ट बेसिसमा हुँदाखेरि। भनिसकेपछि अब हामीले क्यास कस्ट बेसिस चाहिँ कतिखेर युज गर्ने भन्दा चाहिँ हाम्रो यदि क्वेसनले चाहिँ हामीलाई चाहिँ के भन्छ चाहिँ युज क्यास कस्ट बेसिस भने बेला हामीले के गर्नु पर्यो, क्वेसनले भनेअनुसार नै गर्नुपर्ने भयो। तर क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ केही पनि भनेको छैन, डेब्टर्स चाहिँ क्यास कस्ट बेसिसमा निकाल अथवा जस्तै टोटल भ्यालुमै निकाल भनेर भनेको छैन भनेदेखि हामीले चाहिँ जुन मेथडको हाम्रो इन्फर्मेसनहरू अभाइलेबल छ त्यही इन्फर्मेसन अभाइलेबल अनुसार नै हामीहरूले चाहिँ निकाल्न सक्छौँ डेब्टर्सलाई, चाहे त्यो टोटल क्रेडिट सेल्सको भ्यालुको बेसिसमा होस् अथवा टोटल क्यास कस्ट बेसिसमा होस्, हामीले चाहिँ यसरी चाहिँ निकाल्न सक्छौँ है। र यो भयो हाम्रो डेब्टर्स एउटा क्यास कस्ट बेसिसमा र एउटा सेल्स बेसिसमा। र यसै गरी अर्को हाम्रो रहेको छ टोटल कस्ट चाहिँ कसरी निकाल्ने अथवा कस्ट अफ गुड्स सोल्ड चाहिँ कसरी निकाल्ने भन्ने कुरा हामी पर्छ है। यो भनेको चाहिँ के को लागि भन्दा चाहिँ फर द पर्पोज अफ वर्किङ क्यापिटल इस्टिमेसनको लागि है, जसमा चाहिँ हाम्रो के भन्छ स्टेटमेन्ट अफ कस्ट अफ सेल्स भने चाहिँ हाम्रो के भयो, यसमा आउने भयो पार्टिकुलर्स र एमाउन्ट आरएस भनेपछि के आउने भयो त हाम्रो यहाँ, जस्तै हामीले इन्क्लुड गर्नुपर्ने भयो र मेटेरियल, जस्तै हामी सर्टकटमा नलेखौँ यसमा र मेटेरियल कन्ज्युम्डमा हामी के हाल्छौँ त वेजेस हाल्छौँ, वेजेस हाले अथवा लेबर कस्ट पनि भनौँ है, यसलाई लेबर कस्ट पनि भनौँ। र हाम्रो यो र मेटेरियल कन्ज्युम र वेजेस लेबर कस्ट जोडेपछि हाम्रो के आउँछ त भन्दा हाम्रो आउने भनेको प्राइम कस्ट हो है, के हो प्राइम कस्ट हो। र यो प्राइम कस्टमा हामीहरूले फ्याक्ट्री ओभरहेड जोड्यो भने हाम्रो के आउने भयो त, फ्याक्ट्री ओभरहेड जोड्यो भने हाम्रो यसमा आउँछ फ्याक्ट्री कस्ट इन्कर्ड। फ्याक्ट्री कस्ट इन्कर्ड र यसमा हामीले के को एडजस्टमेन्ट गर्नु पर्यो भन्दा ओपनिङ वर्क इन प्रोग्रेस के भयो, ओपनिङ वर्किङ प्रोग्रेस है, ओपनिङ वर्किङ प्रोग्रेस लेस क्लोजिङ वर्क इन प्रोग्रेस गऱ्यो भनेदेखि हाम्रो के आउने भयो त भन्दा फ्याक्ट्री कस्ट आउने भयो। के आउने भयो, फ्याक्ट्री कस्ट पनि भन्न सक्छौँ यसलाई, अथवा हामीले डाइरेक्ट यसलाई कस्ट अफ
गुड्स प्रोड्युस्ड पनि भन्न सक्छौँ है, कस्ट अफ गुड प्रोड्युस। र यसमा हामीले फेरि ओपनिङ फिनिस्ड गुड्सलाई एड गरेर र हामीले क्लोजिङ फिनिस्ड गुड्सलाई हामीले यसरी घटाएर हाम्रो के आउने गर्छ त यसमा भन्दा कस्ट अफ गुड्स सोल्ड। के आउँछ हाम्रो कस्ट अफ गुड्स सोल्ड। र कस्ट अफ गुड्स सोल्डमा हामीले एडमिनिस्ट्रेटिभ अथवा अफिस एक्सपेन्सेस है, अफिस और एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जोडेर हामीले के निकाल्न सक्छौँ, एडमिनिस्ट्रेटिभ एडमिनिस्ट्रेटिभ ओभरहेड प्लस साथसाथै हाम्रो के छ अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले यसरी जोड्यो भने हाम्रो के आउने भयो त भन्दा यो भनेको कस्ट अफ सेल्स आउने भयो। के आउने भयो, कस्ट अफ सेल्स आउने भयो। यो भनेको हाम्रो के हो, टोटल कस्ट भन्छ कि पछि के भन्ने भयो त, यो टोटल कस्ट अफ सेल्सको बेसिसमा नि हामीले के निकाल्नु पर्ने भयो, डेप्टर्स। तर हाम्रो यो एक्सपेन्सेसहरुमा जस्तै यो कुनै पनि यो हाम्रो जुन फ्याक्ट्री ओभरहेड एडमिनिस्ट्रेटिभ ओभरहेड रहेछ नि हो, त्यसमा चाहिँ यस्तो एक्सपेन्सेस इन्क्लुड हुनु भएन जसले चाहिँ क्यास आउटफ्लो चाहिँ कम्पनीलाई गर्दैन भनेदेखि त्यस्तो एक्सपेन्सेसहरु चाहिँ इन्क्लुड हुनु भएन है। यसरी हाम्रो आउँछ डेप्टर्स। डेप्टर्स पनि आयो हाम्रो यसरी कस्ट अफ गुड्स सोल्ड्समा। अब यसै गरी अर्को हाम्रो रहेको छ, हामीले के निकाल्नु पर्ने भयो त एउटा भन्दा इन्भेन्ट्री अफ होइन, हामीले क्रेडिटर्स निकालेको छैन नि हैन, क्रेडिटर्स अथवा सन्ड्री क्रेडिटर्स कसरी निकाल्ने भन्दा चाहिँ हामीले क्रेडिट पर्चेज डिभाइड बाई हाम्रो के आउँछ त भन्दा क्रेडिट पर्चेजमा हाम्रो एज द केस मेबी 360 और 365 और 12 और के हुन्छ भन्दाखेरि यसमा जस्तै एज द केस मेबी हुन्छ नि, यसमा 52 विक्स इन्टु जस्तै के हुन्छ त क्रेडिटरहरूलाई दिने पिरियड हुन्छ नि, क्रेडिटर्स पेमेन्ट पिरियड यसरी चाहिँ आउने गर्छ हाम्रो क्रेडिटर्स। यति नै भयो हाम्रो मेन कन्सेप्टहरु है, जसमा आज हामीले के पढ्यौं त यसमा भन्दा सन्ड्री डेप्टर्स, जुन चाहिँ हाम्रो सन्ड्री डेप्टर्स चाहिँ कहिले आउँछ भन्दा चाहिँ जब चाहिँ कम्पनीले चाहिँ कुनै पनि वस्तु तथा सेवाहरू चाहिँ क्रेडिटमा बेच्छ भनेदेखि त्यतिखेर आउने भयो हाम्रो सन्ड्री डेप्टर्स। र हाम्रो डेप्टर्स चाहिँ एउटा केसमा चाहिँ हामीले नर्मली निकाल्ने केस भनेको के हो भन्दा चाहिँ क्रेडिट सेल्स डिभाइड बाई 360, 365 और द 12 अथवा 52 इन्टु डेप्टर्स कलेक्सन पिरियड एज द केस मेबी जे पनि हुन सकिन्छ हो, त्यसको बेसिसमा चाहिँ हामीले के निकाल्ने भयो, डेप्टर्स निकाल्ने भयो। त्यसैगरी अर्को रहेको छ हाम्रो डेप्टर्स अथवा डेप्टर्स चाहिँ क्याल्कुलेट गर्न सक्छौं अन द बेसिस अफ द क्याश कस्ट बेसिसमा है, क्याश कस्ट अथवा टोटलमा हामीले यसरी एज द केस मेबी गर्ने इन्टु डेप्टर्स कलेक्सन पिरियड गर्यो भने हाम्रो के आउँछ त यसबाट भन्दा हाम्रो आउने भयो सन्ड्री डेप्टर्स है। दुईटा छ के, एउटा हामीले क्याश कस्ट बेसिसबाट र अर्को हामीले टोटल भ्यालु अफ द क्रेडिट सेल्सबाट पनि हामीले निकाल्न सक्छौं। र हाम्रो यदि क्वेसन साइलेन्ट छ भनेदेखि हामीले जुन पनि मेथडबाट युज गर्नु पर्यो, हामीले जुन इन्फर्मेसन प्रोभाइड गरेछ त्यही बेसिसमा नि हामीले निकाल्नु पर्यो। तर यदि चाहिँ हामीलाई क्वेसनमा चाहिँ क्याश कस्ट बेसिसमा अथवा यो क्रेडिट सेल्सकै बेसिसमा नै अप्लाई गरेर
डेब्टर्स निकाल्न भन्यो भने चाहिँ हामीले त्यही अनुसार नै निकाल्नुपर्ने हुन्छ है। जस्तै हाम्रो क्यास कस्ट भने हामीले बुझिहाल्यो, जसमा चाहिँ यस्तो खर्च जुन खर्चले चाहिँ कम्पनीबाट चाहिँ त्यो खर्च चाहिँ इन्कर्ड भएको कारणले गर्दा चाहिँ आउटफ्लो हुने गर्दछ भनेदेखि त्यस्तो खर्चहरूलाई चाहिँ हामीले के गर्छौँ, क्यास कस्टभित्र राख्छौँ। तर यस्तो खर्च जसले चाहिँ कम्पनीले त्यो कस्ट इन्कर्ड भए पनि कम्पनीको चाहिँ कुनै पनि क्यास चाहिँ आउटफ्लो हुँदैन भनेदेखि त्यसलाई चाहिँ क्यास कस्ट बेसिसमा चाहिँ लिने गर्दैन त्यस्तो खर्चहरूलाई। जस्तै हाम्रो भयो डिप्रिसिएसन, एमोर्टाइजेसन अफ द एक्सपेन्सेसहरू एसेक्ट्रा भयो है। भने चाहिँ के भन्छ, अल एक्सपेन्सेस इन्क्लुड बट इट एक्सक्लुड्स कस्ट विच डु नट इन्भल्भ एनी क्यास आउटले। भने चाहिँ कम्पनीबाट चाहिँ त्यो खर्च इन्कर्ड भए पनि कुनै पनि क्यास चाहिँ आउटफ्लो हुँदैन भनेदेखि त्यस्तो खर्चलाई हामी इन्क्लुड गर्दैनौँ भनेर भनिन्छ यो हाम्रो क्यास कस्ट बेसिसमा है। अब हामीले फर द पर्पज अफ द वर्किङ क्यापिटल इस्टिमेसन यो च्याप्टरको पर्पजको लागि चाहिँ हाम्रो चाहिँ कस्ट अफ सेल्स निकाल्ने स्टेटमेन्ट चाहिँ यस्तो रहेको छ। कस्तो रहेको छ भन्दा चाहिँ जसमा हामीले सुरुमा के गर्छौँ, र मेटेरियल कन्ज्युम एड गर्छौँ। जुन र मेटेरियल कन्ज्युम कसरी क्यालकुलेट गर्ने भनेर चाहिँ हामीले यसरी यहाँ पहिला नै गरिसक्यौँ यसभन्दा अघिको भिडियोहरूमा है। र मेटेरियल कन्ज्युम हामीले ड्युरिङ द इयर यसरी निकाल्ने भनेर हामीले हेरिसक्यौँ। यो सबै कन्सेप्ट फेरि बुझ्नको लागि चाहिँ यदि यसभन्दा अघिका भिडियोहरू हेर्नु भएन भने हजुरहरूले हेर्न सक्नुहुनेछ। र वेजेस अथवा लेबर कस्ट जोड्ने, त्यसपछि हाम्रो के आउने भयो त भन्दा प्राइम कस्ट आउने भयो। र प्राइम कस्टमा हामीले फ्याक्ट्री ओभरहेड एड गरिसकेपछि हाम्रो आउने भनेको फ्याक्ट्री कस्ट इन्कर्ड हो, जसमा हामीले ओपनिङ वर्किङ प्रोग्रेस एड गरेर क्लोजिङ वर्किङ प्रोग्रेस घटाएर हाम्रो आउने भनेको कस्ट अफ द गुड्स प्रोड्युस आउने हो। त्यसपछि हामीले यसमा एड ओपनिङ फिनिस गुड्स एड गर्ने र लेस क्लोजिङ फिनिस गुड्स गरेर हाम्रो आउनेछ कस्ट अफ द गुड्स सोल्ड है। र हामीले यसमा एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्ने र साथसाथै सेलिङ एन्ड द डिस्ट्रिब्युसन ओभरहेड जोडेपछि हाम्रो के आउने भयो, लास्टको हाम्रो यो रिजल्ट भनेको नै कस्ट अफ द सेल्स हो। त्यो भनेको यसकै बेसिसमा हामीले के निकाल्छौँ, डेब्टर्स निकाल्छौँ। र त्यसै गरी हाम्रो क्रेडिट पर्चेज, यो क्रेडिट पर्चेज त हो हामीले ड्युरिङ द पिरियडमा चाहिँ कति क्रेडिट पर्चेज गरेछौँ हो, त्यसमा हामीले डिभाइड बाई 360 अथवा 365 अथवा 12 अथवा 52 विक्स एज द केस मे बी है। क्रेडिटर्स पेमेन्ट पिरियडले हामीले चाहिँ मल्टिप्लाई गऱ्यो भने हाम्रो के आउँछ, क्रेडिटर्स आउने गर्दछ। हो मेन चाहिँ हामीले के थाहा हुनुपर्छ भन्दा चाहिँ क्रेडिट पर्चेज ड्युरिङ द इयर कसरी निकाल्ने भन्ने कुरा सोध्छ कि भनेदेखि यसको लागि हामीलाई पर्चेज निकाल्नको लागि हामीले के थाहा हुनुपर्छ, जस्तै यसबाट हामीले निकाल्ने भनेको फर्मुला रहेको छ यसमा। जस्तै र मेटेरियल कन्ज्युम्ड भएको र मेटेरियल कन्ज्युम ड्युरिङ द पिरियड है। ड्युरिङ द पिरियडमा कति र मेटेरियल चाहिँ युज भएको छ भनेदेखि जसमा चाहिँ हामीले के एड गर्ने भन्दा क्लोजिङ क्रेडिटर लेस ओपनिङ क्रेडिटर्स गऱ्यो भने हाम्रो के आउने हुन्छ, हाम्रो आउने भनेको क्रेडिट पर्चेज आउने भयो। क्रेडिट पर्चेज ड्युरिङ द इयर यसरी आउने गर्दा चाहिँ हाम्रो क्रेडिट पर्चेज। ल हेर्नुहोस् त कति सजिलो छ, क्रेडिट पर्चेज ड्युरिङ द इयर भनेको जसमा हामीले के गर्ने भयो त भन्दा जसमा हामीले क्लोजिङ क्रेडिटर्स जोड्ने र ओपनिङ क्रेडिटर्स घटाउने है। यो भनेको के भयो भन्दा र मेटेरियल पर्चेज ड्युरिङ द इयर है, यसरी आउने भयो। यसमा र मेटेरियल कन्ज्युम द ड्युरिङ द इयरमा एड क्लोजिङ क्रेडिटर्स लेस ओपनिङ क्रेडिटर्स गरेर हाम्रो जुन भ्यालु आउँछ नि त्यो भनेको के हो भन्दा चाहिँ क्रेडिट पर्चेज ड्युरिङ द इयर हो भने चाहिँ यसरी नै हाम्रो वर्किङ क्यापिटलसँग रिलेटेड सबै कन्सेप्टहरू सकिन्छ। तर एउटा कन्सेप्ट बाँकी छ, त्यो भनेको के हो भन्दाखेरि
नेट अपरेटिङ साइकल है। त्यो नेट अपरेटिङ साइकल चाहिँ हाम्रो त्यो धेरै गाह्रो कन्सेप्ट छैन। त्यो चाहिँ हामी पछि ठ्याक्कै क्वेसन जस्तो आउँछ त्यतिखेरै ठ्याक्कै कन्सेप्ट पढ्दछौँ है। त्यो गाह्रो पनि छैन र हाम्रो यो कन्सेप्टहरू सबै याद गर्नु होला, फर्मुलाहरू याद गर्नु होला, कुन कुन अवस्थामा के युज गर्ने, कसरी गर्ने, के एज्युम गर्ने, क्वेसन चाहिन्छ भनेदेखि भन्ने कुराहरू सबैहरू ध्यान दिनु होला। र यति भन्दै आजको क्लास यही सकिन्छ है। यसभन्दा अघिका भिडियोहरू पनि हेर्नु होला मोर कन्सेप्ट बुझ्नको लागि।